साथीहरु वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ म यो तपाईको कोदोको रोटी सँग के खाँदैछु भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। यो हाम्रो मगरहरुको एकदमै मौलिक खानाभित्र पनि पर्ने परिकार भएको हुनाले म तपाईहरुलाई विशेष यो भिडियो देखाउन लाग्छु। अब के खाँदैछु लेट्स सी है। ल साथीहरु, यो चाहिँ तपाईको कोदोको रोटी भयो है साथीहरु। यो कोदोको रोटी यो चाहिँ स्पेशल हाम्रो यो मगरहरुको मौलिक यो चाहिँ सिस्नुको तरकारी। अनि अर्को विशेष चाहिँ यो हजुरको यो हाम्रो चौधरीहरुको फेमस यो चाहिँ चौधरी आलुको तरकारी, थारु आलुको तरकारी है साथीहरु। यसको विशेषता भनेको यो बाहिरको बोकल नफालिकिन खाने एकदमै टेस्टी र यति शानदार झोल हुन्छ। यो चाहिँ थारु आलु भन्छ है तपाईको। त्यसपछि लगेर यो चाहिँ तपाईको जिरे खुर्सानी भइहाल्यो। यो टिमुरको नुन, यो चाहिँ रुख टमाटरको चटनी एकदमै यम्मी हुन्छ। ल त साथीहरु, मैले सुरु गरे, तपाईहरुले पनि घरमा बनाएर यसरी नै खाएर इन्जोय गर्नु होला। यो जाडोको मौसममा सुरु गर्नु होला है त साथीहरु। ल म पहिले सिस्नुबाट सुरु गरे है साथीहरु। टिमुरलाई यहाँ हाल्ने, यति हाल्सकेपछि मल्ने, यो मल्ने। वाउ, यो सिस्नु चाहिँ मेरो एकदमै फेभरेट हो साथीहरु। त्यसैमा यो कोदोको रोटी वाउ, यो रुख टमाटरको चटनी वाउ। यो कोदोको रोटी यो सिस्नुहरु कसरी बनाउने भनेर हाम्रो सृष्टि म्याडमको युट्युब च्यानलमा छ साथीहरु। तपाईहरु त्यहाँ गएर चाहिँ मजाले हेर्दिनु होला। सृष्टि बुचा मगरको युट्युब च्यानललाई पनि लाइक सब्स्क्राइब गरिदिनु होला साथीहरु है। यो मिठो मिठो परिकार जति पनि मैले खाएको भिडियोहरु हाल्छु मेरो युट्युब च्यानलमा सबै हाम्रो सृष्टि म्याडमको देन हो। उहाँ म्याडमको सबै उहाँ हाम्रो सृष्टि म्याडमको देन हो है। कोलाई यो थारु आलु टेस्टी हुन्छ यो आलु। वाउ, यसको झोल खतरा हुन्छ। ल साथीहरु, यो सिस्नु वामा लास्टमा पिरो है। अब लास्ट चाट्ने मात्र पर्छ साथी, धेरै पिरो हिजो मैले ब्रेक नभएको खाना ढिँडो खाएको थिएँ। आज यो चाहिँ कोल्या रोटी हो साथीहरु। यसलाई चाहिँ निगोर चबाएर खानु होला। यसले चाहिँ खतरा ब्रेक लगाउँछ, फेरि घाँटीमा अड्किँदैन पनि सक्छ नत्र पार्ने लेभलले है साथीहरु है। इन्जोय गर्नु होला। एकदमै भिटामिनको सोर्स है साथीहरु। यो चाहिँ सिस्नु चाहिँ हाम्रो यो मगरहरुको एकदमै फेभरेट र अनि एकदमै मौलिक खानाभित्र पर्छ साथीहरु। चटनीलाई सट्ट यस्तै तपाईहरुले पनि जाडोको सिजनमा कोदोको रोटी सबभन्दा मेरो मनपर्ने डिस सिस्नुको तरकारी। त्यसरी यो थारु आलुको तरकारी बनाएर इन्जोय गर्नु होला साथीहरु है। र यो कसरी बनाउने, के बनाउने, सिस्नु कसरी बनाउने, रोटी कसरी बनाउने सबै उता हाम्रो सृष्टि म्याडमको युट्युब च्यानलमा हुन्छ। त्यहाँ गएर तपाईहरुले हेरेर गराएर खानु होला साथीहरु है। यति भन्दै म आजको भिडियोलाई यहीँ बिट मार्न चाहन्छु भन्दै तपाईहरुको जय होस्।